नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष लाइभ। यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर सबैको ध्यान संसदतिर छ। संसदको बैठक आज बस्नु पर्थ्यो, तर विविध कारणवश अर्थात् सत्ता गठबन्धनको बीचमा एक किसिमको समझदारी सहमति खोज्ने प्रयास, विशेष गरी नेकपा माओवादी केन्द्र अझै आन्तरिक छलफल गर्नुपर्ने कारणले गर्दा उसको 28 र 29 गते बोलाइएको केन्द्रीय कमिटीको बैठकका कारणले गर्दा यो संसदको बैठकलाई चाहिँ फागुन 2 गतेसम्म पर सारिएको छ। भलै एमसीसीको उक्त बैठकमा कार्यसूचीमा परेको देखिन्न, तर तथापि यो विषय बाहिरी सतह रूपमा चर्चाको विषय थियो। संसदमा चाहिँ के सरकारले यसलाई टेबलिङ गर्ला या यसलाई चाहिँ सहजीकरण गर्न सभामुखले के कार्यसूचीमा एमसीसीको विषयवस्तुलाई स्थान दिनु होला। कांग्रेस यतिखेर एमसीसीको पक्षमा खुलेर यसलाई पास गर्नुपर्छ भन्ने उसको अडान कायम छ। यस्तो परिस्थितिमा चाहिँ प्रतिपक्ष दल एमाले पनि एमसीसीको पक्षमा सकारात्मक देखिएको छ, तर उसका केही मागहरू अझै संसदमा बाँकी नै छन्। विशेष गरी सभामुखप्रतिको उसको एक किसिमको घेराबन्दी या उसको सभामुखप्रतिको आक्रोश र अर्कोतिर आफ्नै पार्टीका चाहिँ विभाजित जो एकीकृत समाजवादी पार्टी माधव कुमार नेपालको पार्टीका 14 जनालाई कारबाहीको माग अर्थात् उहाँहरूलाई चाहिँ सांसद पदबाटै हटाउनु पर्ने वा गैर सांसदको रूपमा चाहिँ उहाँहरूलाई प्रवेश निषेध गर्नुपर्ने जुन माग राखिएको छ, यसले पनि संसदको बैठक स्थगित भयो। अर्थात् यो संसदले अझै बिजनेस पाउन सकिरहेको अवस्था छैन र साथै पछिल्लो समय एमसीसीको विषय बडो पेचिलो बनेको छ। अब एमसीसीलाई लिएर सत्ता गठबन्धन के हुन्छ? सत्ता गठबन्धन आगामी निर्वाचनका मिति घोषणा भएसँगै के सँगै वैशाख 30 को हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन एक भएर जाला या कांग्रेस एक्लै जाला? र पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवा र गठबन्धनका अर्का नेता पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा एमसीसीलाई पठाएको पत्रले पनि एक किसिमको यतिखेर हलचल मच्चिएको छ। यो प्रश्नले पनि नैतिकता कूटनीति सवालमा पनि धेरै प्रश्नहरू खडा भए। यी लगायतको विषयमा आज विशेष गरी पछिल्लो समयको विकसित राजनीतिक घटनाक्रम र अबको संसदको बिजनेसमा के होला नि, एमसीसी कसरी पास होला, यदि एमसीसी पास गर्न या टेबल गर्न सभामुखले बाधा अर्चन गर्नुभयो या बाधा ल्याउनुभयो या त्यो किसिमको चाहिँ उहाँले आनाकानी गर्नुभयो भने के कांग्रेस पनि महाभियोग लगाउन तयार हो? यिनै विषय प्रसङ्गमा आज कुराकानी गर्दैछौँ। हामीसँग नेपाली कांग्रेसको अत्यन्तै प्रभावशाली नेता, केन्द्रीय कमिटी सदस्य, केन्द्रीय सदस्य एवं प्रतिसभाको मान्य सांसद आज हामीसँग हुनुहुन्छ प्रकाश रसाइली। उहाँलाई म वेलकम गर्न चाहन्छु। रसाइलीज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ मानिज्यू? ठीक छ। अब कुरा गरौँ, खास गरी आज बैठक बोलाइएको थियो। सम्भवतः लाग्छ यतिखेर त तपाईँहरू बैठककै केही परामर्श गर्दै संसद हलभित्रै हुनुहुन्थ्यो या एमाले विरोध नगरेको भए? एमाले त अब विरोध कायमै राखेको छ। संसद कहिले चल्छ? अब 2 गते चल्छ चल्दैन? तपाईँहरू के छ एक्सर्साइज? सरकारले के गर्दैछ? तपाईँहरू त अब सत्तारूढ दलको एउटा प्रमुख दल तपाईँहरू। अनि यसमा 2-3वटा कुरा छ। पहिलो कुरा त संसद प्रतिपक्षी दलले निरन्तर अवरोध गरिरहेकै अवस्था हो। पछिल्लो पटक धेरै गिजलिएको विषय सत्ता प्रतिपक्ष देश विदेशमा आम नागरिकको सडकदेखि सदनसम्म सारा आम नागरिकको चासोको विषय भनेको एमसीसीको विषय पनि हो। त्यसैले मलाई लाग्छ अब 2 गतेको सदन चल्नुपर्छ, चलाउनुपर्छ। 2 गते चल्नुपर्छ, चलाउनुपर्छ। किनभने अब यो अरू मुद्दाहरू तर एमालेको अडान कायम छ क्या रसाइलीज्यू? कसरी चाहिँ एमाले यस्तो छ, एमालेका 2-3वटा कुराहरू केपी शर्मा ओलीको दम्भ र अहङ्कारका कारणले पछिल्लो पटक संसद 2 पटक विघटन भयो। अहिले यो मुद्दा आगामी हुने संसदीय निर्वाचनमा, स्थानीय निकायपछि प्रदेश सङ्घको निर्वाचनमा एमालेका प्रति नै यो जनताले प्रश्न चिन्ह गराउँ। जुन राजनीतिक दलले संसद 2 पटक विघटन गर्यो र अदालतले यो संविधानले संसद विघटनको परिकल्पना गरेको छैन। 5 वर्षभन्दा 1 सेकेन्ड पनि तल राख्न पाइन। तिमीहरू संसद 5 वर्षमा सरकार चलाऊ, जे जसरी समीकरण बनाउँछौ चलाऊ भनेर अदालतले घोषणा गर्यो, अदालतले फैसला गरिदियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जबरजस्त रूपमा अब कानुनी लडाइँ होइन, संवैधानिक लडाइँ उहाँले हार्नुभयो, कानुनी लडाइँ हार्नुभयो। अब उहाँले के चाहनुहुन्छ भने यो संसद मैले विघटन गरेको ठिक थियो भनेर राजनीतिक ढङ्गले त्यसलाई स्थापित गर्न चाहनुहुन्छ। तर त्यसले उहाँलाई, नेकपा एमालेलाई भोलि त्यही संसदको सदस्य चाहियो भनेर उहाँसँग न राजनीतिक मुद्दाहरू छन्, न हिजोको जनादेश उहाँसँग आज छैन। हिजो उहाँले के दिन्छु भनेर आज हिजो उहाँहरूले बनाएको नेकपाको संयुक्त घोषणापत्र, नेकपा एमाले माओवादीको, आज त्यो घोषणापत्र माओवादीसँग छ कि झलनाथसँग छ कि माधव नेपालसँग छ कि केपी ओलीसँग छ कि प्रचण्डसँग छ? न उहाँसँग राजनीतिक मुद्दा छ केपी ओलीसँग।
न उहाँ फेरि त्यही संसदको सदस्य मलाई बनाउनुहोस्। संसदको सदस्य बनाउँदै गर्दाखेरि 5 वर्षमा 2 पटक संसद विघटन गर्ने, संसदमा चाहिँ सुतेर बस्ने संसदलाई कामै गर्नु नदिने। तपाईँहरू उहाँहरू त त्यस्तो भन्नुहुन्छ। एज अ होल हामी नेपाल सबै सांसदहरू त सार्वभौम त संसदका निम्ति राजनीतिक दलको हुइपोला राजनीतिक दलबाट निर्वाचित भएर आएका हुन्। हामीले पनि त त्यो जनताको आवाजलाई संसद मार्फत सरकारलाई झकझगाउन पाएका छ। हाम्रो अधिकार पनि कुण्ठित गरेको छ। खाने संसद नचल्ने यस्तो विडम्बना हेर्नुहोस् त, यो लाजमर्दो अवस्था हो क्या? एउटा यो एकदमै लाजमर्दो अवस्था हो। तपाईँहरू त जनताको सार्वभौम थलो हो क्या त्यो संसद? होइन, एउटा कुरा यस्तो नवराजजी, सबै संसदहरूलाई एउटैलाई कुहिएको आलुले सारा आलुको बोरा नै कुहाउँछ, गोदाम नै सखा पार्छ भने जस्तै एमालेका सांसद संसद पनि चल्न नदिने, अनि संसदको चुनाव चाहियो पनि भन्ने होइन, अनि संसद पनि चल्न नदिने, संसद पनि अवरुद्ध गर्न राख्ने, अनि संसदमा आफ्ना दृष्टिकोणहरू पनि अरू सांसदहरूको अधिकार पनि कुण्ठित गर्ने, सार्वभौम संसदको अधिकार पनि कुण्ठित गर्ने भनेपछि यसले अब आउने संसदीय निर्वाचनमा प्रमुख प्रतिपक्षी दललाई नै धेरै ठुलो नेपाली जनताले प्रश्न उठाउँछन् र प्रश्न अब यो संसदको निकास के त कसरी खोल्ने त? तपाईँहरू त अब पछिल्लो समय झन्डै 7 महिनापछि बालुवाटार छिर्नुभयो, प्रधानमन्त्री या 3 शीर्षस्थ नेताहरूको बिचमा एक किसिमको छलफल भयो। त्यो छलफलपछि एउटा सकारात्मक सन्देश आउँछ कि भन्ने आशा अपेक्षा थियो, तर त्यसमा पनि दाउपेचहरू कसका के थिए अब त्यो तपाईँले नै बुझ्नु भएको छ। उहाँ दाउपेच भनौँ या स्वार्थहरू कसका के थिए, यसलाई संसद सुचारू किन हुन सकेन? यसको दोषी को हो त? त्यसो भए तपाईँहरूले एमाले देखाइदिनु भएको छ, तर उहाँहरूले सभामुखका कारण भन्नुभएको छैन। एउटा कुरा यस्तो हो, अब नेपालको संविधानले पछिल्लो पटक धेरै कुराहरू धेरै व्यक्तिहरूले आफ्नो पदीय मर्यादा गरिमा र संवैधानिक, सभामुख भनेको व्यक्ति होइन, अग्निसापकोटा होइन, सभामुख भनेको एउटा संस्था हो, राष्ट्रपति भनेको एउटा संस्था हो, प्रधानमन्त्री भनेको एउटा संस्था हो। उहाँहरूलाई यो संविधानले कुनै विवेकीय अधिकार स्वविवेक अधिकार दिएकै छैन। तपाईँलाई थाहा छ नि, हामी एउटा कार्यकालमा तेस्रो पटक सांसद भन्दा अदालतमा गएर लाइन लाएर सैचाप गर्नु पर्यो, भौतिक ल भन्नुहोस् हो नि। राष्ट्रपति कहाँ जाँदा एमालेका विद्वान नेताहरू जसले लोकतन्त्रको भयङ्कर ठुलो गुणगान गाउनुहुन्छ, हामी लोकतन्त्रवादी भइसक्यौँ, जब हो हाम्रो सिद्धान्त मदन भण्डारीले अवलम्बन गरेको भन्नुहुन्छ। राष्ट्रपतिलाई मसँग 1 घन्टा अगाडि प्रधानमन्त्रीले चाहिँ मलाई प्रधानमन्त्री बन्नु पनि छैन है, त्यो सङ्ख्या पनि छैन भनेको प्रधानमन्त्री 1 घन्टापछि हाम्रो पार्टीको सभापति सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्ख्या पुर्याएर प्रधानमन्त्री कहाँ जाँदा उहाँले केपीओलाई पनि तपाईँ दिनुहोस् भन्नुभयो भने प्रधानमन्त्रीको स्वविवेकी अधिकार उहाँहरूकोमा विश्वस्त हुन सकिनँ भनेर संसद भङ्ग गरिदिनु भयो उहाँको सिफारिसमा। भन्यो भने त्यो राष्ट्रपतिलाई स्वविवेकी अधिकार थिएन नि त। केपी शर्मा ओलीलाई पनि कुनै प्रधानमन्त्री हुँदाखेरि स्वविवेकी अधिकार थिएन। अहिले सभामुखलाई पनि यो संविधानले स्वविवेकी अधिकार दिएको छैन, उसलाई कारवाही गर्न नगर्ने। जे कुरा गरेको छ नियमावली संविधानले निर्दिष्ट काम कर्तव्य अधिकार गरेको छ। तर भइदियो के भने सभामुखले जहाँ एमाले 14 जना सांसदको कुरा गरिरहनु भएको छ, सभामुखले कारवाही गर्नु थियो, कारवाही गर्नु भएन। नगएपछि कि उहाँहरू अदालत जानुभयो एमालेको नेताहरू, एमाले अदालत पनि जाने, संसद पनि अवरुद्ध गर्ने। यही घटना तपाईँको पार्टीमा भइदिएको भए यिनै सभामुखले त्यही व्यवहार तपाईँहरूसँग गरिदिएको भए त्यो राइट हुन्थ्यो कि रङ हुन्थ्यो त? होइन, म एउटा कुरा भन्छु, होइन कङ्ग्रेसले अदालत जानु हुँदैन थियो, अदालत गएपछि संसद अवरुद्ध गर्नु हुँदैन थियो। हामी चाहिँ त्यो किनभने नेपाली चरित्र भयो भन्न खोजे, यता पनि न्याय मागे जस्तो यता पनि पिटे। अब सभामुखले अहिले के कुरा तेर्साइरहनु भएको छैन, मैले सभामुखको डिफेन्स गरिरहेको छैन। मैले खालि के भने सभामुखले के भनिराख्नु भएको छ भने तपाईँहरू लोकतन्त्रवादी पार्टी, हामीभन्दा बढी एक्सर्साइज गरेको नेकपा एमाले, म त माओवादीको ब्याकग्राउन्डबाट आएको हुन त अब सभामुख भएपछि त्यो कुर्सी र त्यो पदीय गरिमा अनुसार त्यो भूमिका हुनु। तपाईँहरू अदालत जानुभएको छ, संवैधानिक शक्ति पृथकको सिद्धान्त स्वतन्त्र न्यायपालिका भनेको छ। अदालतमा विचाराधीन मुद्दाको विषयमा चाहिँ संसदमा छलफल हुन नपाउने, बहस गर्न नपाउने, कुनै पनि संवैधानिक निर्णय गर्न नपाउने भनेको छ। अदालतले गरेको निर्णय मेरा लागि भने अदालत अब यो फेरि संसद भने एमालेको बन्द बनिरहने भयो है? त्यसो भए होइन, एमाले 2 गते पनि चल्दैन भन्ने त लगभग एउटा क्लियर भयो नि त। होइन, यस्तो तपाईँले भन्नु भएको छ संसद बस्न सके। एमालेका साथीहरू कहिलेकाहीँ लोकतन्त्रको अभ्यासहरूलाई पनि सिकाउनुहुन्छ। हाम्रो सुदूरपश्चिमतिर भन्छन्, सायद तपाईँ पनि सुदूरपश्चिम होला, ल्याइते भन्छन् नि एउटा कुरा। उहाँहरू संसदीय व्यवस्था 1990 को दशकपछि संसारभरि कम्युनिस्ट शासनहरू पतन भए। सोभियत रुसमा लेनिन जन्मेको देशमा पनि सोसियल फेडरेसन विघटन भयो, सोभियत फेडरेसन। अनि कार्ल मार्क्स जन्मेको जर्मनीमा पनि कम्युनिस्ट पार्टीहरू धुजा संसारभरि कम्युनिस्टहरू लोकमुख जातिमा पर्ने भए। अनि मदन भण्डारले एउटा चिटिङ गरेर एउटा सिद्धान्त के ल्याउनु भयो, जब छ मार्क्स र लेनिनको फोटो देखाऊ कम्युनिस्ट हो तर लोकतन्त्रको प्रतिस्पर्धा गर भनेर।
उहाँले ल्याउनु भएको लोकतन्त्रको प्रेस स्वतन्त्र मानवाधिकार बहुलवाद संसदीय व्यवस्था भन्ने त कम्युनिस्ट ल्याएको त होइन नि त त्यहाँभित्र त्यो हालिदिनु भयो कि देखाउन त लेलिन्द मार्क्सको फोटो राखेका तिमीहरू अब चुनावी प्रतिस्पर्धाबाट जनतालाई भ्रम दिन कम्युनिस्ट हौ भनेर कम्युनिस्ट सेन्टिमेन्ट त पाउनु पर्यो भोट त लिनु पर्यो अब संसद सुचारू गर्ने एउटा कुरा अहिले के अडान राख्यो भने एमाले के प्रश्न यदि उसले चाहिँ भनिरहेको छ यदि सभामुख या त सचिनु पर्यो अर्थात् यो निर्णय जुन चाहिँ 14 जनाको कारबाही गरिदिनु पर्यो सचिनु पर्यो भने त्यही हो उहाँहरूलाई फेरि कारबाही गरिदिनु पर्यो या उहाँले गरेको निर्णयमा विचार गरिदिनु पर्यो होइन भने उहाँले त राजीनामा दिनु पर्यो यदि त्यसो पनि होइन भने कङ्ग्रेससँग उहाँहरूले त हातेमालो गर्ने ल एमसिसीलाई नै अगाडि बढौँ यदि टेबल गर्न सभामुख आनाकानी गर्नुभयो भने महेश बस्नेतजीले त सार्वजनिक फोरममै भन्न थाल्नु भएको छ महाभियोगको लागि हामी त प्रस्ताव रेडी गरेर बसेका छौँ होइन एउटा कुरा यस्तो हो के अरे नवराजी मैले त्यो कुरा प्रश्न पार्दै थिएँ अदालतमा विचाराधीनको विषयमा चाहिँ अदालतले फैसला नगरिकन नेपाली काङ्ग्रेस पार्टी सभामुखका बारेमा केही पनि निर्णय गर्न सक्दैन तपाईँहरूलाई संसद विघटन जस्तो नेपाली काङ्ग्रेसलाई अगाडि नै थाहा थियो हामीले असंवैधानिक भन्यौँ संसद विघटन केपी शर्मा ओलीले गर्दै तर हामीले के पनि भन्यौँ अदालतमा विचाराधीन मुद्दा भएको हुनाले यदि सम्मानित सर्वोच्च अदालतले संविधान अनुसार निर्वाचनमा जाने कुरा प्रधानमन्त्रीको कुरा संवैधानिक छ भनेर निर्णय गर्यो भने हामी निर्वाचनमा जान्छौँ यदि होइन उहाँले यो संविधानले परिकल्पना गरे अनुसार चाहिँ यो असंवैधानिक हो भने हामी संसद मार्फत सरकार बनाउनु अथवा प्रतिपक्षको भूमिका जान्छौँ भने हामीले भनेकै छौँ सभामुखको विषयमा पनि के हो भने सम्मानित सर्वोच्च अदालतले जुन 14 जना सांसद जुन बटम लाइन नेकपा एमाले बनाइराख्नु भयो 14 जना सांसदलाई कारबाही गर्नुहोस् या सभामुख राजीनामा गर्नुहोस् दुईटा मध्ये एउटा गर्नुहोस् भनिसकेपछि त अदालतले जे निर्णय गर्छ त्यो कुरामा त नेपाली काङ्ग्रेस अनि अदालतले किन ढिला गरे त अनि बन्दक बनाइराख्ने त त्यसो भए अदालत किन जिम्मेवार भएन त यति एउटा कुरा के छ भने अब संवैधानिक निकायहरू नेपालका सबै संवैधानिक निकायहरू अहिले एकपछि अर्को विवादित प्यारालाइसिस छन् अब एउटा कुरा एउटा कार्यपालिका बाहेक किनभने शेरबहादुर देउवा विशिष्ट परिस्थितिमा नचाहेर त्यो पनि त 3 महिना त होल्डै बस्या हो नि त होइन जेसुकै भन्नुहोस् न अब त्यो नेकपा एमालेको जस्तो गठबन्धनको सरकार पार्टी एक भए जस्तो सरकार होइन नि त नेपाली काङ्ग्रेस पार्टीले 4 वर्षका लागि नेपाली जनताले प्रतिपक्षमा बस्ने भूमिका दिएका छन् कम्युनिस्टहरूले देश चलाउन सकेनन् पार्टीलाई एक राख्न सकेनन् नेकपा एमाले र माओवादी बिउतियो एमाले विभाजन र टुक्रा टुक्रा भयो शेरबहादुर देउवाको हजुर संविधान जोगाइदिनु पर्यो प्रतिगमनको राष्ट्रपति र केपी ओली मिलेर संविधानलाई खुर्लुप्प खाए 70,000 नेपाली मान्छे मरेर नेपाली जनताको शान्तिपूर्ण आन्दोलनबाट आएको संविधान 2 जना मिलेर समाप्त जनताले बन्दिनु पर्यो संविधान जोगाउनका निम्ति भनेर त्यसपछि प्रतिपक्षको दायित्व थियो हामी सरकारमा अब हाम्रो दायित्व के हो भने अब हामीलाई धेरै समय छैन स्थानीय निकाय चुनाव त तपाईहरु गर्ने नै हुनुहुन्छ हैन त्यो त हाम्रो दायित्व किनभने हामी करिब 4.5 वर्ष यो सरकारबाट धेरै अपेक्षा नगरेर यो सरकार भनेको चुनावी सरकार हो हैन चुनावी सरकार भन्दा पनि सरकारको समय पहिलो कुरा त सरकारले जनताको जीवधनको सुरक्षाका निम्ति कोरोनाका विरुद्ध लड्नका निम्ति जे जति काम गरेको छ त्यो पर्याप्त नै छ हिजो कोरोनाको पहिलो र दोस्रो चरण हुँदै गर्दाखेरि नेपाली जनताको अवस्था यहाँको हस्पिटलको अवस्था सिलिन्डरको अवस्था के थियो हस्पिटलमा बेड पाउन सक्ने अवस्था थिएन एम्बुलेन्स पाउन सक्ने अवस्था थिएन दैनिक उपयोगका वस्तुहरूको अवस्था के थियो मूल्य वृद्धि के थियो तेस्रो चरणको त शेरबहादुर यो सरकारले चाहिँ सहज ढङ्गले हामीले फेस गर्यौँ नि त कोरोनाको त जनताको जीवधनको सुरक्षा र जनताको मतद्वारा जनादेशद्वारा स्थानीय तह प्रदेश सरकार र सङ्घको सरकार बनाउने कुरा नै सरकारको प्रमुख दायित्व हो त्यही हो हाम्रो अब कुरा गरौँ जस्तो अहिले संसदको पनि यो अब गतिरोध अन्त्य हुन सकेका छैन हेर्नुहोस् यो हुनुपर्छ भन्ने हाम्रो माग हो या जनताको माग त्यो छ यदि त्यो भएन भने फेरि औचित्य पनि के पुष्टि होला र त्यो संसद पुनर्स्थापनाको औचित्य पुष्टि गर्न अहिलेसम्म तपाईँहरूले नसकेको जस्तो देखिन्छ भलै यसका पछाडि एमालेको अडान या एमालेको क्रियाकलाप त्यति लोकतान्त्रिक नदेखिएको होला अहिले कुरा गरौँ खास गरी यो सत्ता गठबन्धनभित्र अलिअलि विवाद जस्तो पनि देखिएको छलफल नगरिकन चुनाव घोषणा गरेको भन्ने कुराहरू पनि आएको छ बाहिर खास गठबन्धनभित्र अहिले पाकिरहेको खिचडी चाहिँ के हो त के भइरहेको छ होइन एउटा कुरा यस्तो छ सरकार विशिष्ट अस्थितिमा बनेको संविधान जोगाउनका निम्ति गठबन्धन संविधान जोगाउनका निम्ति हो र संविधान मार्फत नयाँ जनादेश बन्न जनताको जीवधनको सुरक्षाका निम्ति हो यो सरकारको लागि संसदको र नेपाली जनताको अपेक्षा यो दुईटा कुरा नै हो दोस्रो कुरा अब गठबन्धनभित्र 5वटा पार्टीहरू मिलेर बसेका छन् अब यो त के छ भने अब हाम्रो नेपालको संसदीय व्यवस्थाको पछिल्लो पटकको निर्वाचन प्रणालीले पनि सामान्यतः कुनै पनि पार्टीको बहुमतको सरकार हुन सक्ने सम्भावना न्यून नै रहन्छ त्यसैले गठबन्धनभित्र पछिल्लो पटक केही राजनीतिक मुद्दाहरूमा हेर्ने समान दृष्टिकोण बनाउनका निम्ति प्रधानमन्त्री प्रचण्ड माधव तपाईहरु पेलेर जान थाल्नुभयो गठबन्धनभित्र पनि हो प्रधानमन्त्री स्वयं पेलेर जान थाल्नु भयो नि त अब त हैन यस्तो व्यवहार एकाएक अहिले आएर चाहिँ प्रचण्ड र माधव नेपाललाई नबोलाउने तपाईहरु माधव नेपाललाई त बैठकमै नबोलाउने अवस्था बनिसकेको छ हैन त्यस्तो यसले के गठबन्धन यस्तो गठबन्धन त
निर्वाचनसम्म भरिने सम्भावनै छैन। तर सत्ताका निम्ति सरकार बनाउनका निम्ति गठबन्धन हो कि चुनावकैमा पनि भागभण्डा गर्नका निम्ति गठबन्धन हो भने दुईवटा कुरा हाम्रो पार्टीभित्र पनि व्यापक ठुलो बहस भएको छ। हाम्रो पार्टीभित्र पार्टीको सभापति, पार्टीका वरिष्ठ नेताहरू, पार्टीका केही नेताहरूले चाहिँ गठबन्धन चुनावसम्मै जानुपर्छ, चुनावसम्म भनेको निर्वाचनका लागि गठबन्धन हो भन्ने गर्नुभएको छ। हामीले पनि के भनेका छौँ भने होइन, सरकार सञ्चालनका निम्ति गठबन्धन तर निर्वाचनका निम्ति गठबन्धन होइन। यदि गठबन्धन गर्ने हो भने त्यसको वैज्ञानिक कारण पार्टीभित्र पार्टीको केन्द्रीय समितिले आधिकारिक रूपमा छलफल बहस गरेर के तपाईँहरूको पक्षधर आज के गठबन्धन अब टुट्नुपर्छ, समय सकियो भन्ने पक्षमा हो तपाईँहरू? जस्तो शेखर कोइराला लाइन होइन, त्यस्तो होइन। तपाईँहरूको पक्ष त्यस्तो होइन। त्यसरी भनेर प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने कुरा पनि हाम्रो कुरा हुन्न। किनभने अनि तपाईँहरूको त क्लियर छ नि त विचार। अहिले पनि तपाईँहरूले के भन्नु भएको छ भने गठबन्धनमा अब जानु हुँदैन है, चुनावमा गठबन्धनमा जाने होइन। निर्वाचनमा त हाम्रो प्रश्न दृष्टिकोण के हो भने हिजो पनि नेपालभरिका कम्युनिस्टहरू मिलेका हो। झापामा केपीले चुनाव जित्न रापरवासँग राजेन्द्र लिङ्गसँग मिल्नु पर्यो, सिटौलालाई चुनाव हराउनका निम्ति हाम्रो पार्टीको नेता, विमल निधिलाई चुनाव हराउनका निम्ति, राजेन्द्र मतलाई चुनाव जिताउनका निम्ति एमाले र माओवादीको स्थायी कमिटीको बैठक नै बस्यो। मधेसवादी दलहरू पनि मिल्नु, हामीसँग हाम्रै चुनाव हराउनका निम्ति नमिलेका नेपालका कुनै पनि दक्षिणपन्थ र वामपन्थहरू नमिलेको कोही पनि छैन। हामी त्यो बेला पनि एक्लै चुनाव लड्यौँ। नेपाली कङ्ग्रेस पार्टीले चुनावमा निर्वाचनमा जनताका बिचमा जानका निम्ति कसैको बैसाठी टेकेर जानुपर्छ भन्ने एक्लै जाने जरुरी छैन। तर यदि कसैसँग गठबन्धन गर्नुपर्छ भने पार्टीका नेताहरूले त्यसको वैज्ञानिक पुष्टि गर्नुपर्छ र केन्द्रीय समितिको बैठकबाट छलफलबाट सर्वसम्मत निर्णय। हिस्ट्री बोकेको एउटा डेमोक्रेटिक पार्टीलाई आज अरूको बैशाखी चढ्नुपर्ने, अरूसँग सँगसँगै हातेमालो गरेर काँध बोक्नुपर्ने अवस्था आयो है नेपाली कङ्ग्रेसलाई पनि। यो अभिगत आएछ मैले भनेकै छैन, केही नेताहरूले भने सुन्छु। रामचन्द्र पौडेलले पनि तपाईँले सुन्नुभयो होला, कास्की पुगेर पनि उहाँले के भन्नुभयो भने होइन हामी त अब चुनाव समय भए पनि यो आज जो राष्ट्रिय सभामा हामीले उपलब्धि प्राप्त गऱ्यौँ यसलाई हेर्दा पनि त गठबन्धन त आवश्यक देख्यो। तपाईँलाई एउटा कुरा नवराजजी भनौँ, बिपी कोइराला राणाहरूसँग जित्दै गर्दाखेरि नेकपा एमाले भन्ने पार्टी जन्मेकै थिएन। एक्लै काङ्ग्रेस राजासँग लडेर राणा शासनको अन्त्य गरे हो। 46 सालको जनआन्दोलनमा सारा कम्युनिस्टहरूलाई गणेश मान्जीको घरमा बोलाएर गणेश मान्जीले बोलाएर वाम मोर्चा भनेर चारतिर फरेका कम्युनिस्टहरू जसो आज थियो नि तिक्तता छ नि कम्युनिस्टहरूका सबैलाई एकै ठाउँमा राखेर गणेश मान्जीले वाम मोर्चा बनाउनुहोस् तपाईँहरू मिल्नुहुन्न भनेर शाहना प्रधानको एउटा पार्टी भरतमोहन मनमोहन अधिकारीको एउटा भरतमोहनको अर्को पार्टी सिपी मैनालीको एउटा आरके मैनालीको एउटा सारा कम्युनिस्ट पार्टीहरूलाई झलनाथको एउटालाई मिलाएर वाम मोर्चा बनाइदिएर हामी आन्दोलनमा गएका होइनौँ। त्यसैले एउटा कुरा के छ भने एउटा निर्वाचनले हार्दैमा काङ्ग्रेस समाप्त हुन्छ भन्ने होइन, काङ्ग्रेसलाई क्यान्सरको लाग्या त होइन नि त। हामीलाई 5 वर्ष जनताले प्रतिपक्षमा बस्ने जनादेश दिएका हुन्, तर कम्युनिस्टको असक्षमता कम्युनिस्टको अकर्मण्यताका कारणले संविधान जोगाउन भोइस के चुनाव यदि भयो भने कङ्ग्रेस एक्लै जानुपर्छ भन्ने हो कि गठबन्धन गरेर जाने? एक्लै जाने, काङ्ग्रेस एक्लै आफ्नै नेतृत्वमा चुनाव लड्नुपर्छ, कसैसँग बैशाखी टेकेर जाने सम्भावना छैन। यदि जाने हो भने त्यसको सङ्केत अहिले गठबन्धनभित्र एक किसिमको पेलानले पनि देखिन्छ, अलिकति ध्रुवीकरण जस्तो त्यो देखिन्छ कि देखिन। जस्तो अस्ति केपी शर्मा ओली र देउबा या भनौँ त्यो पछि चाहिँ प्रचण्ड पनि एउटै ठाउँमा हुनुहुन्थ्यो। केही समय पहिले अब सरकारकै प्रवक्ता तपाईँकै पार्टीका नेता ज्ञानेन्द्र कार्की पनि आफै बालकोट पुगेका कयौँ देखिरहेका छौँ। खास गरी हिजो पनि शेखर कोइरालाजी त्यहाँ पुगिरहनु भएको छ। यो सबै कुराहरू हेर्दाखेरि अब के गठबन्धनलाई चाहिँ थाँती राखौँ, तपाईँहरू बिजनेस गर्ने सवालमा खास गरी यो एमसिसीलाई टेबल गर्ने सवालमा र चुनावको मिति घोषणा पनि गठबन्धनभित्र एक किसिमको परामर्श नै नभएको भन्ने दुखेसो पनि बाहिर सुन्नमा आयो। होइन, यसमा 2-3वटा कुरा छ। अब प्रधानमन्त्री पटक पटक यसका बारेमा सभामुख र सत्तासीन गठबन्धनका नेताहरूसँग छलफल बहस गरेको कुरा त बाहिर मिडियामा छलफल व्यापक रूपमा आइरहेको छ। अब 2055 सालमा नेपालगञ्ज महाधिवेशनपछि एमाले विभाजन भयो। काङ्ग्रेसले गिरिजाओले निर्वाचनमा जान चाहिँ पहिला माले राधाकृष्ण मैनालीको नेतृत्वमा सरकारमा जानु माले पछि चुनावमा जान तयार भएन। पछि फेरि एमाले भरतमोहनको नेतृत्वमा सरकारमा आएर गिरिजाओले चुनाव गराउनु भयो। राजनीतिमा असम्भव भन्ने कुरा, संसदीय व्यवस्थामा धेरै कुरा राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन। नेपाली काङ्ग्रेसको अहिले केन्द्र भनेको नेपाली काङ्ग्रेसको अर्जुन दृष्टि भनेको निर्वाचन नै हो, स्थानीय प्रदेश र सङ्घको निर्वाचन नै हो। त्यसैले एउटा कुरा के चाहन्छ भने हामी सकेसम्म जुन राजनीतिक दलहरू हिजो प्रतिगमनको समयमा केपी ओली र राष्ट्रपतिले जब संविधानलाई समाप्त गर्ने दिशामा जो राजनीतिक दलहरू सँगै सडकमा आयौँ त्यसका हेर्ने दृष्टिकोण आफा पनि थिए। हामीले असंवैधानिक भन्यौँ, उहाँहरूले प्रतिगमन भन्नुभयो, उहाँहरूको पार्टी विभाजन भयो। त्यसै कारणले
उहाँहरू सत्तामा हुँदै गर्दाखेरि आदि सांसदहरू अदालत चाहिँ पुग्नुभयो, उहाँहरूलाई सँगै लिएर जानुपर्छ, निर्वाचनमा लिएर जानुपर्छ भन्ने कुरा हो। निर्वाचनमा उहाँलाई पनि लिएर जाने होइन, हामी विप्लवलाई पनि लिएर जाने हो, आवतीजीलाई पनि लिएर जाने हो, आवतीलाई सिपी गजुरेलाई संसद नभएका पार्टीहरूलाई पनि निर्वाचनमा लिएर जानुपर्ने त सरकारको अभिभावक नेपालको सबैभन्दा पुरो लामो लोकतान्त्रिक पार्टीको पनि दायित्व हो नि त, अरूलाई पनि निर्वाचनमा लिएर जाने कुरा हो। तर अहिले यसैले काङ्ग्रेसले गठबन्धनै बनाएर स्थानीय वडा सदस्यदेखि लिएर नै काङ्ग्रेसले सङ्घीय संसदसँग गठबन्धनै बनाएर जान्छ भन्ने गठन सुरु भयो भनेर सोच्दा के हुन्छ भन्ने कुरा। जस्तो अहिले चुनावको मिति घोषणा पनि तपाईँहरूले गठबन्धन भन्दा, किनभने गठबन्धनको सहयात्री दलहरू त केही समय पर धकलाउँ न त, पर फालौँ न त, अलि टारौँ न त भन्ने पक्षमा हुनुहुन्थ्यो। तर प्रधानमन्त्रीले एकाएक निर्वाचन आयोगसँग परामर्श लिनुभयो, केपी शर्मा ओली बालुवाटार पुगेसँगै उहाँहरूले चाहिँ एक किसिमको चाँजो पाँजो मिलाएर त वैशाख 30 मा हान्यो। अब विशेष गरी यसले पनि त एक किसिमको आशंका र एक किसिमको शङ्का पैदा गर्ने ठाउँ छ कि छैन भन्ने होइन। यसो अब गठबन्धन तोडिन्छ भन्ने कुरामा त्यो केपी ओलीसँग सहकार्य जाने भन्ने सम्भावना अहिले सम्भावना नै छैन, किनभने अब केपी ओली आफै पनि एउटा राजनीतिक अराजक व्यक्ति हो, उहाँसँग जाने भन्ने कुरा सम्भावना छैन। किनभने उहाँले नेपाली राजनीतिमा आफैसँग आफूले नेता मानेर 15 वर्ष बसेको माधव नेपाललाई 54 सदस्यबाट पार्टीबाट बर्खास्त गर्नुभयो होइन। अब वामदेव गौतमलाई, झलनाथ खनाललाई, प्रचण्डलाई कस्तो व्यवहार गर्नुभयो, आज उहाँको अवस्था, राजनीतिक अवस्था नेपालको राजनीतिमा कस्तो छ भन्ने कुरा हो। तर एउटा कुरा के छ भने गठबन्धन टुट्दैन, तर निर्वाचनमा जाने कुरामा, निर्वाचनमा गठबन्धनमा जाने भन्ने कुरा चाहिँ हाम्रो पार्टीभित्र पनि अझै पनि बहसको विषय छ। त्यसलाई बहस गरेर पार्टीको केन्द्रीय समितिले निर्णय गरेर कसरी जाने भन्ने कुरा चाहिँ, तर हाम्रो मत चाहिँ। तर पछिल्लो समयमा खास गरी प्रधानमन्त्री र प्रचण्डको चाहिँ जुन एमसिसीलाई लेखेको पत्रले पनि एक किसिमको तिक्तता आयो, बाहिर सञ्चार माध्यमहरूमा पनि आयो, प्रधानमन्त्री र प्रचण्डको बिचमा चाहिँ एक किसिमको टकराव भयो है। अब सत्ता गठबन्धनबाट बाहिरिन्छ क्या हो भन्ने कुरा पनि बाहिर शङ्का छ। सम्भवतः लाग्छ यो 28 गते, आउँदो 28 गते र 29 गते 2 दिने एउटा उहाँहरूको केन्द्रीय कमिटीको बैठक छ प्रचण्डजीहरूको अर्थात् माओवादीको, उहाँहरूले केही यो किसिमको डिसिजन लिनु होला भन्ने लाग्छ तपाईँलाई? या सत्ता गठबन्धनमा बसिरहने नरहने यो पत्रलाई लिएर पनि एक किसिमको आशंका त पैदा होइन। उहाँले सत्ता गठबन्धन लिक गर्न काङ्ग्रेस लाग्यो, काङ्ग्रेसकै नेताहरू लागे, सरकार नै यसको पक्ष लागेर चाहिँ आज पत्र लिक भयो। यसमा यस्तो भयो, महत्त्वपूर्ण कुरा के हो भने यो प्रचण्डले आफ्नै निवासमा पनि पार्टी प्रवेश गराउने कार्यक्रममा पनि उहाँले अब माओवादीलाई एकदमै देशी विदेशी प्रतिक्रियावादीहरू घेराबन्दीमा छन् भनेर भन्नुभएको छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई चाहिँ माओवादीको केन्द्रीय समितिको बैठकले चाहिँ एमसिसीका बारेमा एउटा दृष्टिकोण बनाउन सक्छ, तर माओवादीले चाहिँ सत्ता गठबन्धनबाट बाहिरिने दृष्टिकोण बनाउँदैन भन्ने तपाईँलाई लाग्छ? त्यो नै हो, त्यो बनाउन सक्ने सम्भावना नै छैन। गठबन्धन टुट्दैन, तर निर्वाचनमा जाने भन्ने कुरामा चाहिँ अहिले नै निर्णय भइसकेको अवस्था होइन, न माओवादीको, न यसको, न काङ्ग्रेसको। तपाईँहरूले है प्रधानमन्त्री जस्तो एउटा सम्मानित पदमा राष्ट्रको कार्यकारी प्रमुखले एउटा भनौँ न अमेरिकाको एउटा सामान्य त्यो संस्थालाई लेखेको एउटा पत्रको विषयमा पनि काङ्ग्रेसभित्र एक चुइको बोल्ने मान्छे छैन हेर्नु त, किन नबोल्नु भयो तपाईँहरू? त्यो गर्न मिल्छ, एउटा लेभलले मिल्छ, हाम्रो त्यो कूटनीतिक मर्यादा मिल्छ मिल्दैन? एउटा हाम्रो राजकीय सत्तामा पुगेको व्यक्तिले आफ्नो पदीय हैसियत र मर्यादा आफ्नो एउटा पोजिसन हेर्ने हो भने पनि त त्यो त नगर्नुपर्ने होइन र भने यसमा एक दुईवटा कुरा छ नवराजी। अब नेपालको इतिहासमा यस्ता घटनाहरू कहिलेकाहीँ अपवादका रूपमा घट्ने गर्छन्। अब प्रधानमन्त्री, परराष्ट्र मन्त्रालयले, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारहरूले र परराष्ट्र सल्लाहकारहरूले यसका बारेमा प्रधानमन्त्रीलाई सही सजेसन दिनु पर्थ्यो। कतिपय कुराहरू प्रधानमन्त्रीलाई थाहा नहुन पनि सक्छ, जस्तो तपाईँलाई थाहा छ। प्रधानमन्त्रीलाई थाहा हुन्न भन्नु छ होइन, हुनसक्छ नि, कसरी थाहा हुँदैन? एउटा दिग्गज दुईजना व्यक्तिले सिग्नेचर गर्नुभन्दा पहिले हामीले कसले पत्र पठाउँदा अर्को कुरा तपाईँ नवराजी तपाईँलाई मैले त्यो कुरा मैले हाम्रो होइन, यो कूटनीतिकको एउटा कुरा के छ भने एउटा अब यत्रो धेरै विवाद भइसकेपछि दाता राष्ट्र, तपाईँहरूलाई एउटा कुरा भन्छु, एमसिसी नल्याउँ, तर एमसिसी नल्याउँदै गर्दा नेपालमा अमेरिका मार्फत पोर्टफोलियो भन्ने कुरा पनि हो। पोर्टफोलियो एउटा कुरा म भन्छु, त्यो एउटा हाम्रो सहयोगी मुलुकका निम्तिलाई एउटा आश्वस्त पार्नका निम्ति पनि उच्च स्तरीय तलमा चिठी लेखौँ भन्ने भयो होला। अब त्यसलाई चाहिँ अझै पनि तपाईँ हामीले एउटा कुरा के छ भने त्यसलाई त्रुटिकै रूपमा नै हेर्नुपर्छ, कमजोरी भएको रूपमा नै। गल्ती भएको हिजो तपाईँलाई थाहा छ नि, आफ्नै पार्टीका दलका नेता, नेपालको राजनीतिमा त्यस्तो घटना घट्ने, केपी शर्मा ओलीले राति 12 बजे नेपालको मान्छेलाई भेटिदिनु भयो कि हो। त्यसैले यस्ता घटनाहरू नेपालको राजनीतिमा कहिलेकाहीँ घट्न सक्छन्, तर ती कुराहरूलाई राजनेताहरूले, देशको अभिभावकले, कार्यकारी अभिभावकले चाहिँ ती कुराहरूलाई सच्याउँदै लिएर अगाडि। ठिक छ, अब एमसिसीको विषयमा कुरा गरौँ। खास गरी एमसिसी काङ्ग्रेस आज एकमत छ, काङ्ग्रेस यसलाई चाहिँ पास गर्नुपर्छ भन्ने पक्षमा छ, तर पास केका लागि गर्ने, यसका फाइदा के हुन्, यसले दिने उपादेयता के हो, यसले देशको सोभरेन्टी के हुन्छ, भोलि गएर यसले नेपाललाई कहाँ पुर्याउँछ? तपाईँहरू पैसा मात्रै हेर्दै हुनुहुन्छ क्या काङ्ग्रेसले?
कङ्ग्रेस आज राष्ट्रघाती हो भन्दैछन् मान्छेहरू सडकमा, तपाईँले सुन्नुभयो होला। धेरै जनताले पनि यो बुझिरहेका होला। जसले सदरमुखमा अब म कुरा तपाईँलाई राख्छु। एमसिसी तपाईँहरू पास गर्न तयार हुनुहुन्छ, संसदमा टेबल गर्न तयार हुनुहुन्छ, तर किन पास गर्ने, केका लागि पास गर्ने? प्रकाश रसाइलजी प्लिज। होइन, एउटा कुरा यस्तो हो, अब तपाईँलाई एउटा कुरा म के भन्छु भने एमसिसीको विषयमा, आम नागरिकका विषयमा कतिपय कुराहरू नागरिकलाई बुझाउन पनि सकिएको छैन। सरकारले बुझाउनु पर्ने दायित्व हो। कतिपय कुराहरूमा चाहिँ आम नागरिकले पनि त्यसका बारेमा अलि घनीभूत रूपले त्यसमा क्रिटिकल एनालाइसिस गर्न जरुरी छ, एउटा। दोस्रो पार्ट अर्को कुरामा के हो भने एमसिसी संसदमा टेबल हुने बित्तिकै एक हातले सरकारले पेस गर्ने, अर्को हातले संसदमा ताली बजाउने भन्ने कुरा हुँदैन कि एमसिसी पास गर्न त्यति सजिलो छैन। अहिले पनि म तपाईँलाई किन विनोदपूर्वक किन भनिरहेको छु भने तर यसका तपाईँले भने जस्तो यसका फाइदा र बेफाइदा हामीले दुइटै ढङ्गले यसका एनालाइसिस गर्नुपर्छ। डिसएडभान्टेज र एडभान्टेज के हुन्छ त? तपाईँहरू त पास गर्ने भने लहरमा हुनुहुन्छ नि त, तपाईँहरू त आँखा चिम्म गरेर। एउटा कुरा तपाईँलाई भनौँ, प्रधानमन्त्री र पार्टी सभापति हुने फरक पद हो। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र पार्लियामेन्ट मेम्बर पनि हो। होइन, फरक कुरा हो नि त। मैले त्यही भएर के भनिरहेको छु भने म त्यो कुरामा जाँदैछु। संसदमा टेबल हुन्छ, टेबल गरिसकेपछि टेबल गर्ने तपाईँको राय टेबल गर्नुपर्छ। यहाँ सुन्नु न, भन्नु न तपाईँ अब त किन रोक्नुहुन्छ? कङ्ग्रेसमा त एकमत छ नि। होइन, म भन्दैछु तपाईँलाई, संसदमा टेबल भइसकेपछि त्यो संसदीय समितिमा जाने कि सांसदले अध्ययन गर्ने समय दिन्छन्, अनि पास गर्ने कि नगर्ने, कुन कुन मुद्दामा संसदीय समितिमा सर्वसम्मत पास भएर टेबल हुनुपर्छ। अब अहिले नै तपाईँहरूलाई टेबल नहुँदै अन्तर्राष्ट्रिय र मानवाधिकार समितिले हामी कहाँ तुरुन्त आएर हामीले छलफल गर्नुपर्छ, बुझाउन छलफल गर्नुपर्छ भनेर अस्ति तपाईँले न्युजमा सुन्नुभयो नि त। हाम्रो समितिको सभापतिले अरू मान्ने सदस्यहरूले भने त्यो संसदमा आउने बित्तिकै एउटाले पेस गर्ने, अर्कोले ताली बजाउने भन्ने कुरा हुँदैन। त्यसका बारेमा पार्टीमा, संसदीय दलमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ भनेर त हामीले पार्टीभित्र पनि भनिरहेको छौँ नि। तर प्रधानमन्त्रीको हैसियतले, पार्टी सभापतिको हैसियतले होइन, प्रधानमन्त्रीको हैसियतले उहाँले के भन्नुभएको छ भने यो त सरकार भने त हिजोको सरकारको आजको कन्टिन्युटी हो नि त, अविश्वत उत्तराधिकारी हो नि त। हिजो केपी शर्मा ओलीले हाम्रो प्रधानमन्त्री भन्दा कति टेबल ठोक्नुभयो संसद एमसिसीका बारेमा, ठोक्नुभयो नि त। आज उहाँ बोलिराख्नु भएको छैन। एउटा देशको राष्ट्रिय पार्टीले तपाईँहरूलाई ल्याउनुहोस् भन्नुभएको छ त उहाँहरूले, हामी दिन्छौँ राय, तपाईँहरू पहिले त ल्याउनुहोस् त सही। म त्यसमा नबरा संसदमा टेबल त गर्नुहोस्। त्यसमा म जाँदैछु। एमालेको त स्पष्ट धारणा केही छ त होइन। त्यसैले एउटा कुरा के छ भने पहिला संसदमा टेबल नै हुने परिस्थिति सिर्जना भएको छैन। हो, त्यो टेबलमा हुने सिर्जना भइसकेपछि जब संसदको हातमा जान्छ, कानुनी हिसाबले त भन्यो भने व्यवहारिक हिसाबले तपाईँ हामीले अध्ययन गऱ्यौँ होला, पढ्यौँ होला, धारा धारा हेऱ्यौँ होला, बस्यौँ होला, सुन्यौँ होला, तर कानुनी हिसाबले त संसदको सम्पत्ति बनेको छैन। संसदको सम्पत्ति नबनिकन त मेरो पनि त सम्पत्ति होइन, मेरो अनरसिप त कहीँ पनि छैन। सरकारले नागरिक र नेताको हैसियतले त बोल्न सकिन्छ नि त। हो, नागरिक नेताका हिसाबले मैले के भन्दैछु भने एज अ पार्लियामेन्टमा टेबल भइसकेपछि संसदमा आउँछ, समितिमा आउँछ, छलफल हुन्छ, बहस हुन्छ, पार्टीका संसद दलले निर्णय गर्छन्, केन्द्रीय समितिले निर्णय गर्छन्। आज टेबल गर्ने कि नगर्ने भनेर पनि माओवादी केन्द्रीय समिति बैठक बस्दैछ नि त। त्यही त 28-29 के गर्छ? त्यसैले हाम्रो पनि के भने पार्टी सभापतिले पनि जब संसदमा टेबल हुन्छ, एमसिसी यसरी संसदमा विधेयक ल्याएका छौँ, यसका बारेमा के छलफल गर्ने, नगर्ने, पास गर्ने, नगर्ने, त्यसपछि पार्टीभित्र पनि र संसद दलभित्र पनि हामी प्रेसर गर्छौँ नि त प्रधानमन्त्रीलाई। खै पार्टीभित्र छलफल गरेको, खै संसदीय दलभित्र छलफल गरेको, उहाँले त्यो पनि गर्छ भन्नुभएको छ। टेबलै गरेर पढेर मात्र विरोध गर्नुहोस् है। फेरि प्रकाशजी तपाईँहरूलाई पनि आएर कुरा छ, उहाँले प्रधानमन्त्री भन्नुभएको छ। अब मलाई भन्नुहोस्, एमसिसीको तपाईँहरूले यसको फाइनेन्सियली मात्रै हेरेको जस्तो लागिन्छ झन्डै। अब उसले दिने भनेको हामीलाई 55-56 अर्ब रुपियाँकै पैसाको लागि मात्रै हामी दौडिरहेको जस्तो यो विकासी परियोजना हो, विशुद्ध रूपमा एउटा अमेरिकाले दिइरहेको एउटा ग्रान्ड हो, अर्थात् यो सहयोग मात्रै हो भनिरहेका छौँ। तर यसको बिहाइन्ड द साइड केही अरू कुराहरू पनि जोडिएको छन्, जस्तो यो इन्डो पेसिफिकको अङ्ग हो कि होइन, भोलि यसले चाहिँ रणनीतिक रूपमा नेपालमा चाहिँ सैन्य आँकडा बनाउने पो हो कि, यसमा यसको फेरि कयौँ क्षेत्राधिकारका कुराहरू छन्, यसको भनौँ न खास गरी अब त्यहाँ जनशक्तिका कुराहरू छन्, बौद्धिक सम्पत्ति कसको हुने, लेखा परीक्षण कसले गर्ने, कानुन कसको प्रायोरिटी बढी हुने, यी सबै विषयहरूलाई हेर्दाखेरि तपाईँले बुझ्या के हो त एमसिसी? होइन, एउटा कुरा यस्तो छ नवराजी, एक त एमसिसीका बारेमा आवश्यकभन्दा बढी यसका बारे नेगेटिभ प्रचार भयो। दोस्रो कुरा हाम्रो भू राजनीतिक छ। नेगेटिभ प्रचार भयो कि पारदर्शी बढी भयो? पारदर्शी पनि कसैले बुझेर गरे, कसैले नबुझेर गरे। तर मलाई के लाग्छ भने जस्तो अमेरिकाले केही सहयोग गर्न खोज्दै गर्दा चाइनाले त्यसलाई रोक्न खोज्ने, चाइनाले केही सहयोग गर्न खोज्दा भारतले रोक्ने, भारतले केही सहयोग गर्न त पाकिस्तानले नलिदिया भयो नेपालले हुन्छ भन्ने चाहना राख्नु, भूपरिवेष्टित यो ल्यान्ड कन्ट्री भएका कारणले पनि यसका बारेमा अलि बढी यसलाई बढी प्रचारबाजी गर्न खोजिएको। किनभने आज नेपालमा के हुन्छ भने तपाईँहरूले यो खुलस्त कुरा गर्नुपर्छ। आज प्रचण्ड माधव नेपालहरू, झलनाथ खनालहरू अथवा शेरबहादुर देउवा केन्द्र समिति प्रचण्ड पास गर्ने भन्ने भयो भनेर बालुवाटार बैठक बस्ने बित्तिकै बिहानै चाइनिज दाजु प्रचण्ड कहाँ पुगिहाल्नुहुन्छ। त्यो सामान्य नागरिकले पनि एनालाइसिस गर्न सक्छ कि
बुझ्नु सक्छ नि त होइन। अमेरिकाले आफ्नो कुनै सहयोग पास गराउन खोज्नु र सबै नेताहरूका केपी ओली माधव नेपालमा कहाँ पुग्ने कुरा एउटा पार्ट हो, किन उनले आफूले गरेको छ। अर्को कुरा मैले यसका बारेमा के भन्छु भने कतिपय छलफल गरेर बसेका कुराहरू हामीलाई पनि चित्त नबुझेको कुरा छन्, तर हामी एज अ पार्लियामेन्टको हिसाबले एज अ विधायिकाको हिसाबले संसदमा त आओस्, त्यसपछि संसदमा पार्लियामेन्ट आफ्नो मत राख्ने कुरा, समितिमा आफ्नो मत राख्ने कुरा, पार्टीको केन्द्र समितिमा मत राख्ने कुरा होइन, कतिपय कुराहरू सुधारेर जानुपर्ने कुराहरू, कतिपयहरूको त्यहाँबाट झिक्ने कुरा त त्यसपछि आफ्नो क्षेत्राधिकारमा आइसकेपछि गर्ने झिक्ने कुरा गर्दै हुनुहुन्छ। फेरि अब एमसिसीले भनिसक्यो तलमाथि हुँदैन, संशोधन गर्न मिल्दैन होइन, त्यो त पहिला संसदमा आओस् न नवराजी। तपाईँहरूको सरकार चाहिँ नल्याउने अनि तपाईँहरू के हेरेर बसिरहनु भएको? केपी ओलीले त भन्नु भएको तपाईँहरू के हेरेर बसिरहनु, ल्याउनुहोस् 165 जना कहाँ हुनुहुन्छ तपाईँ? केपी ओली आफू संसद अवरुद्ध गरिराख्ने, संसद फिटिकै चल्न नदिने अनि ल्याउनुहोस् भनेर भन्ने, अनि हलो अड्काउने गोरु सुट्ने कुरा हुन्छ। संसद खोल्नुहोस् न, भोलि भन्नुहोस् न तपाईँले, एमालेका नेताहरू पनि आउनुहुन्छ, संसद खोल्नुहोस्, हार्दिकता ल्याऊ, हरेक विषयमा छलफल र बहस गरौँ। एमसिसीको सवालमा आज सत्ता गठबन्धन सरकार या अहिलेका दलहरूलाई चाहिँ बाह्य प्रभाव या दबाव कति होला अनुमान गर्नुहोस् त? जस्तो अहिले पनि हेर्ने हो भने एमसिसीको उपाध्यक्षको चाहिँ कयौँ अन्तर्वार्ताहरू हामीले देख्यौँ, उहाँको नेपाल भ्रमण हेऱ्यौँ हामीले, गत भदौको महिनाको उहाँको भ्रमण हेरिसकेपछि जुन परिस्थिति नेपालमा बन्यो, एउटा पत्र पनि पुगेको देखियो असोजको 13 गते। अहिले आएर त्यो परिस्थिति अलिक फरक बनिरहेको देखिन्थ्यो, तर पनि अहिले फेरि एउटा पेचिलो मुद्दा छ। एमसिसी सदनमा टेबल गर्ने नगर्ने एउटा फरक विषय होला, तर एमसिसीलाई लिएर आज देशमा देखिएको यो राजनीति खिचातानी, लडाइँ, दौडधुप यो के हो? यो कसका कारण हो? आफैले बुझेर हो कि विदेशी प्रभाव बढी नै देखेको हो कि? प्लिज। अब अमेरिकाले आफ्नो सहयोग आफूले वचनबद्धता गरेको, आफूले सम्झौता गरेको सहयोग चाहिँ लागू गर्नका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय अरू देशमा पनि नेपालमा लागू भएन भन्दै गर्दाखेरि उसको आफ्नो परराष्ट्र नीतिमा हुने स्खलन, त्यसको बारेमा उनले आफूले अन्तर्राष्ट्रिय इमेजका बारेमा उसले पास गराउनु स्वाभाविकै हो। र पास गर्नुहुन्न भन्ने कुरामा छिमेकी देशहरूको पनि अलिकति दबाब प्रभाव, दादागिरी अथवा के भन्नुहुन्छ त्यसलाई, त्यो पनि छ होला। किनभने अब हामी त त्यसमा सहभागी हुने कुरा भएन, हामी कहाँ त्यो कुराहरू। तपाईँले भने जस्तो यो त यदि संसदको प्रपर्टी बनाउने भने यो सथाइमा किन एउटा कुरा के छ भने मैले भने म दुईवटा कुरा भन्छु। अमेरिकाले भोलि यसबाट यो पास नगर्दै गर्दाखेरि अरू राजनीतिक विषयमा, अरू आर्थिक सम्बन्धका बारेमा हुने प्रभाव पनि हामीले हेर्नुपर्छ। अर्को कुरा, नेपालीहरूको सार्वभौमता, हाम्रो राष्ट्रियतासँग कुनै पनि मुद्दा जोडियो भने जस्तोसुकै मूल्य चुकाउन पनि हाम्रा नेताहरू पछाडि पर्नुहुन्छ। जस्तो आज पनि मैले धेरै ठाउँ सुन्दैछु, बहुत बेला अमेरिकासँग जोडिएका नेपालका अहिले गैर सरकारी संस्थाहरू, एनजिओ, आइएनजिओहरू, अरू ठुल्ठुला प्रोजेक्टहरू नेपाललाई दिएका प्रोजेक्ट कतिवटा छन् त ती संस्थाहरू होइन? ती संस्थाहरूले पार्ने प्रभाव पनि त हामीले हेर्नुपर्छ। तर ती संस्थाहरूले प्रभाव पार्छ भन्दैमा हाम्रो राष्ट्रियतासँग जोडिएका विषयमा जबरजस्त पास गर्नु चाहिँ हुन्न, जस्तोसुकै मूल्य चुकाउनु पऱ्यो। राष्ट्रियतासँग जोडिएको हो भनिरहनु भएको छ त सबैले यसलाई। एमसिसी भनेर त देशमै सिद्ध्याउन आउने हो र क्या भोलि? यो त सुनिरहेको विषय भयो नि त प्रकाशजी, बाहिर हामीले सुनेका विषय। एमसिसीको सवालमा आज कयौँ प्रश्नहरू उठे, जस्तो यसमा चाहिँ जोडिएको सैन्य आँखडा बनाउने कुरा, भोलि गएर यो चाहिँ इन्डो पेसिफिकको सैन्य गठबन्धनभित्र हामीलाई पनि जोड्ने। अब तपाईँहरूलाई भन्नुहोस्, यो इन्डो पेसिफिकको माओवादीका केही नेताहरू आइरहेको सडकमा रहेको आवाजहरू, जो तिनै सडकमा बोलेका आवाजहरू, नागरिक समाजका आवाजहरू, तिनैले मतदान गरेर हामी जनप्रतिनिधि भएका हौँ, उनीका प्रतिनिधि हो नि त हामी। तिनका मुद्दालाई पनि हामीले सम्बोधन गर्नुपर्छ एमसिसी पास गर्दै गर्दाखेरि। उनीहरूको आवाज सुनेनौँ भने दलहरू त जनताका प्रतिनिधि, उहाँहरूको त आवाजै फिर्ता गरौँ भन्ने छ नि त, अनि फिर्ता गर्ने त्यसो भए त होइन, त्यो आवाजलाई त हामीले सम्बोधन गर्नुपर्छ, नभए त त्यसलाई त डिफेन्स गरेर अगाडि बढ्नुपर्छ नि त। गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना के अरे गर्छु भन्दै गर्दाखेरि यो मरेको संसद, आर्यघाटमा जलेर खरानी भइसकेको संसद फर्किन्छ त भन्ने केही उखान टुका हाल्ने केही पिओली होइन। तर त्यही संसदले गणतन्त्र ल्यायो, त्यही संसदले संहिता ल्यायो, त्यही संसदले है आजका सबै परिवर्तनहरूलाई संस्थागत गरेको होइन। कतिपय कुराहरू के हुन्छन् भने, तपाईँलाई एउटा कुरा भन्नु ल, एमसिसी पास भयो मान्नुहोस्, परिकल्पना गर्नुहोस्, अमेरिकी सेना आउँछ आउँदैन भन्ने कुरा त अब आउने फागुनको निर्वाचनसम्म आयो कि आएन भन्ने कुरा जनताको अगाडि छर्लङ्ग हुन्छ नि, हुँदैन? थाहा हुँदैन। अनि सबैले नेपालीहरू जति इन्डो पेसिफिक होइन, रणनीति स्ट्राटेजी होइन भन्ने, अनि अमेरिकनले हो भन्ने, नेपाली अमेरिकनले होइन भन्ने। एग्रिमेन्टमै एउटा किसिमको प्रावधान राखिदियो नि त, अमेरिकाको सुरक्षा रणनीतिभन्दा बाहिर जान नपाइने, उसका विरुद्ध चाहिँ कुनै पनि क्रियाकलाप चाहिँ नेपालमा गर्न मिल्दैन क्या? यो कुरा भन्न खोजे के हो भन्ने कुरामा यसमा दुई तीनवटा दोस्रो कुरा, यसलाई चाहिँ संसदको प्रपर्टी बनाएर कानुनको रूपमा चाहिँ यसलाई संसदबाटै पास गर्ने कुराले पनि शङ्का पैदा भयो। त्यसैले मैले अघि तपाईँलाई के भनेको छु भने, संसदको सम्पत्ति बनाऊ, संसदमा टेबल गरौँ, छलफल गरौँ बुदामा, नेपालको हितमा कुन कुन बुदाहरू छन्,
नेपालको हितमा कुन कुन मुद्दाहरू छैन, उनी सार्वभौम सांसदहरू छन्, संसदले पास गर्नु, सांसदहरूले बोल्न पाउँछन् र भने नेताले किन बोल्न पाउँदैन? जारी गरिदियो भने ड्याङ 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 पछाडि त्यस्तो हुँदैन। एउटा कुरा तपाईँले एउटा कुरा हाम्रो संसदीय समितिमा गयो भने यति त यति चर्चा भएको छ अनि त्यहाँ गएर झन् त्यस्तो हुँदैन नवराजी, होइन होइन त्यस्तो हुँदैन नवराजी। संसदीय समितिमा गएपछि सर्वसम्मत नगरिकन संसदीय समितिबाट संसदमा जाने अवस्था न्यून रहन्छ हो। भोलि यिनै नेताहरूले भोलि के अरे यदि यसबाट हामी कहीँ कतै दुर्घटना पऱ्यो भने यिनीहरूले यसको त ग्यारेन्टी लिनुपर्छ पर्छ, त्यो कुरा पनि त नेताहरूलाई थाहा होला नि त। त्यसैले एउटा कुरा के छ भने अहिले जसरी नेपालको राजनीतिक एमसिसीका विषयमा ध्रुवीकरण भइरहेको छ, त्यसलाई एकीकृत गरेर जनताको भावनालाई पनि सम्बोधन गरेर अगाडि बढ्नु। किन यो विभाजित भयो? जस्तो प्रचण्ड र माधव नेपाल आज यसलाई संशोधन नगरिकन एज इट इज हामी जान मिल्दैन भनेर एउटा कुरा मैले तपाईँहरू भन्दै हुनुहुन्छ हामी संसदमा टेबल गर्ने हो, अर्थात् अहिलेको सरकार एउटा कुरा छ कङ्ग्रेसभित्र धेरै भिन्नता चाहिँ छैन है, तपाईँहरू पास गर्नुपर्छ भन्नेमा टेन्टेटिभ सबै मोटामोटी एकमत हुनुहुन्छ। अर्को कुरा एमाले पनि के दाउपेचमा छ भने यदि प्रधानमन्त्रीले एमसिसी अगाडि बढाउनु भयो गठबन्धन तोडेर भने हामी साथ दिन तयार छौँ भनेर सत्ता प्रतिपक्ष नेताले बोलेर सुनिरहेको छौँ हामीले। अनि एमालेको त यसमा हिजो केपी शर्मा ओली पनि जस्ताको त्यस्तै पास हुनुपर्छ भन्ने पक्षमै उहाँले अर्को कुरा म तपाईँलाई भन्छु, उहाँको पार्टी विभाजन हुनुको पछाडि एमसिसी महत्त्वपूर्ण कारणहरूमध्ये एउटा कारण यो पनि हो। एउटा नेताहरूको प्रचण्ड माधव नेपाल झल्नाको महत्त्वाकांक्षा, केपी ओलीको उग्र अराजकता, संविधानमाथिको प्रतिगमन होला। अर्को कुरा एमसिसी पनि हो। उहाँ प्रतिपक्षमा हुँदा पनि एमसिसी ल्याउनुहोस् पास गरौँ भन्नुभएको थियो नि त उहाँले संसदमा भने हो नि, ल्याउनुहोस् त्यो उहाँको सहमुजुको छ हामीले दर्ता गरिसकेको छौँ, ल्याउनुहोस् पास गरौँ भन्नुभयो। तर हामीले के भन्यौँ भने जिम्मेवार ढङ्गले सडकको आवाजलाई पनि सम्बोधन गरौँ, पार्टीका कार्यकर्ताको भावनालाई पनि सम्बोधन गरौँ। प्रधानमन्त्रीले त पार्टी सभापतिको भाषा त बोल्नुहुन्न नि त, उहाँले सरकारको विधेयकका बारेमा पार्टी सभापतिको भाषा त उहाँले बोल्नुहुन्न नि त, प्रधानमन्त्रीको भाषा बोल्नुपर्छ। बाँकी पार्टीलाई सहमति गराउने भन्ने कुरा त त्यसपछि जब संसदमा टेबल हुन्छ त्यसपछि हुने कुरा। तर तपाईँहरूलाई गठबन्धन भन्दा सहज त एमाले पो देखियो त आज त हरेक हिसाबले हेर्ने भने। तपाईँहरूले चुनाव गराउन यत्रो दिनसम्म सकस त्यो मिति घोषणा गर्न एमाले गर्नुहोस् भने तपाईँहरूले गरिदिनु भयो। अब एमसिसी के गर्ने भने छलफल गर्दा गर्दा यत्रो खिचडी पाक्दैछ, अहिलेसम्म गठबन्धनमा सहमति हुन सकेको छैन, एमाले ल्याउनुहोस् न हामी तयार छौँ। एमाले अब त्यो केपी शर्मा तपाईँहरूलाई त सही गर्नु होला। एमालेको अहिलेको भइरहेको एमालेको के हो भने उहाँहरूले गठबन्धन तोड्ने चाखेदाउ मात्रै हो एमाले, होइन। त्यो कुरा चाहिँ हाम्रो पार्टीको सभापतिले प्रचण्डले माधव नेपालले नबुझ्नु भयो भन्ने छैन। उहाँले हिजो संसद भङ्ग गर्दै गर्दा के भन्नुभयो, के बोल्नुभयो माधव नेपाललाई, इभन हाम्रो पार्टीलाई पनि के भन्नु। एमाले साथ दिन्छ भन्ने तपाईँले एउटा कुरा छैन है, त्यसो भए एमाले साथ देला के। तर एउटा कुरा के छ भने राजनीतिमा चाहिँ एउटा इमान्दारिता भन्ने कुरा चाहिँ हिजो प्रचण्ड रातारात हामीसँगै सत्ता भएको मान्छे केपी शर्मा ओलीसँग मिल्न जाँदै गर्दाखेरि पनि हामीले निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्दै हो नि त। कङ्ग्रेस पार्टी कसैको विश्वासघात चाहिँ गर्दैन, हाम्रो सभापतिको त्यो नेचर पनि छैन। एउटा कुरा गठबन्धन भत्काएर केपीलाई साथमा लिएर निर्वाचन, कङ्ग्रेस पार्टीले निर्वाचनमा जानका निम्ति ओलीको साथ लिनुपर्ने अथवा प्रचण्डको साथ लिनुपर्ने भन्नुभएको छ नि त। खास गरी एमाले त भनेको छ एकल रूपमा सरकार चलाउनुहोस् न हामी साथ दिन्छौँ, तपाईँ गठबन्धनमा किन अल्झिरहेको, सभामुखलाई हटाउ आउनुहोस् महाभियोग लगाऊ अनि तपाईँहरू किन तयार। अहिले गठबन्धनलाई बाहिर निकाल्ने पछि कङ्ग्रेसलाई निकाल्ने। त्यसैले एउटा कुरा यतिको राजनीतिक चतुर्याइ त कङ्ग्रेस पार्टीले बुझेको हुन्छ नि त। त्यसैले एमालेको कुरा भन्दा पनि एमाले पहिला कङ्ग्रेससँग र संविधानको रक्षा गर्ने कङ्ग्रेससँग गठबन्धन पहिला संसद खोल्नु पर्यो बिना शर्त, त्यसपछि अरू कुरा हुन्छ। त्यसपछि निर्वाचनको कुरा, संसदीय निर्वाचनको कुरा, गठबन्धनको कुरा, जुन संसद शासन प्रणालीको हामीले अभ्यास गरिरहेका छौँ त्यसलाई बन्द बनाएर राख्ने, त्यहाँ सुत्ने, अनि त्यही संसद चाहियो भने फेरि जनताका बिचमा भोट माग्न जाने। एमालेसँग अब निर्वाचनमा जाने तयार हुनु भएको छ नि त, सभामुखलाई हटाएर भए पनि एमसिसी हामी पारमा जाने एउटा पार्टी अध्यक्ष र तपाईँको खास एउटा कुरा के छ भने संसदमा टेबल हुने विषयमा पनि सत्ता गठबन्धनको समान धारणा नभइकन प्रधानमन्त्री जानुहुन्न। अर्को कुरा अदालतमा विचाराधीन मुद्दाको विषयमा जो एमाले कुरा उठाउनु भएको छ सभामुखको बारेमा, अदालतमा फैसला नगरे त्यसको बारेमा नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्दैन। अर्को कुरा संसदमा एमसिसीको बारेमा पेश गर्ने भन्ने कुरा त सत्ता गठबन्धनमा रहेका राजनीतिक दलहरू जति 5 हामी पार्टीहरू छौँ सहमति हुन्छ र भने हुन्छ, कसरी हुन्छ भने पास गर्ने कि नगर्ने के गर्ने। 27 र 28 गतेपछि उहाँले प्रधानमन्त्रीलाई पार्टीलाई केही समय माग्नु भएको, त्यो समय घर्किसकेपछि त्यो समयपछि केही न केही निकास आउँछ। यसमा प्रचण्ड र माधव नेपालले साथ दिन्छ भन्ने लागिरहेको छ तपाईँलाई। गठबन्धनमा सहमति हुन्छ, गठबन्धन पनि साथ दिन्छ भन्ने, गठबन्धन पनि बच्छ, एमसिसी पनि संसदमा टेबल हुन्छ। तपाईँले एउटा कुरा भन्नु, प्रधानमन्त्रीमा हाम्रो पार्टी सभापतिको हामीले उहाँहरूलाई साथ दिएको, उहाँहरूले हामीलाई साथ दिएको, हामीले पनि साथ दिनुभयो, तपाईँहरूले उहाँहरूलाई साथ दिनुभयो नि सबै। राजनीतिक रूपमा भन्ने हो भने त हामीले उहाँलाई रेस्क्यु गरेको कि उहाँले हामीलाई रेस्क्यु गरेको हो, तपाईँहरूले उकास दिनुभयो नि, बचाइदिनु भयो नि त। अनि त्यसैले एउटा कुरा के छ भन्यो भने
गठबन्धन दलहरूमा सहमति नभइकन टेबल हुने कुरा हुँदैन। टेबल हुने कुरामा प्रधानमन्त्री चाहिँ गठबन्धन दलका नेताहरूलाई दबाब ढङ्गबाट तपाईँहरू जानुहुन्न, एमालेको विश्वास छैन तपाईँहरूलाई? त्यो सम्भावनै भएन। जसले संविधान समाप्त गर्ने दिशामा उन्मुख भयो, जसले त्यो संसद खोल्नै दिएको छैन, संसद चल्नै दिइरहेको छैन, बिना कुरा थाहा भएर प्रधानमन्त्रीज्यू किन चाहिँ एमालेसँग हार गुहार गरिरहनु भएको? उहाँ एमालेसँग उहाँले के हार भयो? तपाईँहरू सहयोग गर्नुहोस्, एमसिसी पास गर्न किन भन्नु भएको? राष्ट्रिय सहमति संसद खोल्नुहोस् किन? एउटा कुरा गरे, कुनै पनि कुरामा राष्ट्रिय सहमति खोज्नु प्रधानमन्त्रीको दायित्व होइन। संसदमा भएका दलहरूमा चुनावका निम्ति तपाईँलाई नेपालको राजनीतिक परम्परा, संसदीय व्यवस्थाको परम्परामा सत्तापक्ष र प्रतिपक्षी दलहरूका नेताहरू भेटघाट गर्ने, प्रधानमन्त्री र प्रतिपक्षी दलको नेता भेटघाट गर्ने, प्रधानमन्त्रीको प्रतिनिधिका रूपमा अथवा प्रतिपक्षी दलको प्रतिनिधिका रूपमा भेटघाट गर्न आउने त हाम्रो संसदीय व्यवस्थाको परम्परा नै हो नि। त्यो नेपालमा मात्र अरू देशमा पनि भइरहेको छ। त्यो भेटघाट गर्दैमा नयाँ खिचडी पाक्यो भन्ने कुरा चाहिँ त्यो एजम्सनको कुरा हो कि त्यो परिकल्पना गरिएको कुरा हो। हामी त अहिले जस्तो निर्वाचनमा एमाले जे भने त्यो हामी त निर्वाचनमा आउती पनि, विप्लव पनि, वैद्य पनि, सबै पार्टीहरू आउनुपर्छ भनिरहेछौँ। उहाँहरूलाई मात्र निर्वाचनमा सहभागी गरौँ। सुन्नमा आएको छ कङ्ग्रेस र एमालेको अब नयाँ सत्ता समीकरण हुन सक्छ है। एउटा कुरा के छ, आफ्नो पार्टीका कार्यकर्तालाई आश्वस्त पार्नका निम्ति एमालेका नेताहरूले पूर्वगण्डा मचाएर अब काङ्ग्रेस र एमालेको सत्ता बन्दै महेश बस्नेतजीले बोले सुन्नुभयो होला तपाईँले सार्वजनिक फोरममा रिपोर्टर्स क्लबमै पुग्दै उहाँले त भन्नुभयो भने हामी चाहिँ महाभियोगको प्रस्ताव रेडी पारेर राखेका छौँ, ल्याउनुहोस् न त, साध्य भने हामी पास गरिदिन्छौँ। अनि ल्याउनुहोस् न त, काङ्ग्रेसमा किन भर पर्नु पर्यो? हिजो उहाँले महेश बस्नेतले भने 30 वर्ष 20 वर्ष काङ्ग्रेस देखिन्न सत्तामा भने भन्नुभयो। आज के छ उहाँहरूको गति? आज आफ्ना पार्टीका कार्यकर्तालाई थुमथुमेले हामी काङ्ग्रेससँग मिलेर सरकार बनाउँदैछु, चुनावमा जाँदैछु, पार्टीमा कोही माओवादीमा कोही समाजवादीमा गइहाल्नु होला नजानुहोस् भनेर भन्नुभयो हो नि त। हो मैले के का लागि भन्नु भन्ने कुरा कङ्ग्रेसका नेताहरूले आम नागरिकले बुझ्नु भएको छैन र। अब कति वर्ष एमाले सत्तामा फर्किन्न हेर्नुहोस् न। हामी त गठबन्धन बनाउनु भनिरहेछौँ, तर यदि गठबन्धन बन्यो भने त्यो परिस्थिति सिर्जना भने एमालेको अभिगत के हुन्छ? यो केपीओले काङ्ग्रेसलाई टर्चले खोज्नुपर्छ भन्नुभएको थियो नि, अब सूर्यले खोजे पनि भेटिन्न गठबन्धन। तर उहाँहरूले के भन्नु भएको छ एमाले भने अब एक नम्बर शक्ति बन्ने, फेरि पहिलो शक्ति भएर सरकारको नेतृत्व गर्ने एमाले एक्लै काफी छ, तपाईँहरू चाहिँ गठबन्धन लिएर आएन। त्यो त भन्नका निम्ति चुनावमा आउनुहोस् न त, फेस गर्नुहोस् न त भने उहाँहरूले त दम छ नि त अहिले पनि। एउटा कुरा के छ भने कङ्ग्रेसलाई उहाँहरूले च्यालेन्ज गरिरहनु भएको छ, कङ्ग्रेस एक्लै हिँड्न नसक्ने अवस्था पुगिसक्यो, एक्लै आउनुहोस्, नभए 10 अरू ल्याएर जोडेर आउनुहोस्। हिजो उहाँ काङ्ग्रेससँग लड्न नसकेर माओवादीसँग, मधेसवादी दलहरूसँग, झापामा रापरपासँग मिलेर केपीओले चुनाव जित्नु भएको, लड्नु भएको हिजो काङ्ग्रेससँग हो। म तपाईँ मार्फतै प्रश्न सोध्न चाहन्छु, हिजो नसकेर उहाँहरू लड्नु भयो, त्यो त समय परिस्थितिले निर्धारण गर्ने कुरा हो। हिजो माओवादीले रातारात लिएर चाहिँ ठुलो पार्टी बन्या, माओवादीको छातीमा रजाइ गरेर ठुलो पार्टी बनाएको केपीओली होइनन्, उहाँले बहुमत ल्याएको होइन। तपाईँलाई जुन पार्टीसँग जनताका बिचमा जानका निम्ति राजनीतिक मुद्दा छैन, केपीओली अब जनताका बिचमा के भनेर जानुहुन्छ? तपाईँले मलाई 5 वर्षका जनादेश दिनुभएको थियो, न उहाँले आफ्नो पार्टी जोगाउन सक्नुभयो, न गठबन्धन जोगाउन सक्नुभयो, न रेल ल्याउनु भयो, न गठबन्धनमा जोगाउन सक्नुभयो, न रेल ल्याउनु भयो, न पानी जहाज ल्याउनु भयो। अनि त्यही संसदको सदस्य हुनका लागि जनताका बिचमा भोट माग्ने, अनि संसद भइसक्यो, संसदलाई देखि नसक्ने प्रधानमन्त्रीलाई संसदको घाँटी हेरेर छोड्ने, अनि संसदमा गयो संसदमा सुतेर बस्ने, संसद चल्नै नदिने, ताला लगाएर राख्ने, अनि त्यही संसदका लागि भोट माग्ने। केपीसँग के मुद्दा छ ल भन्नुहोस् न तपाईँ? रेल ल्याए भन्नुहुन्छ कि पानी जहाज ल्याए भन्नुहुन्छ कि यो संसदलाई 2 पटक मैले रेटे भन्नुहुन्छ कि? उहाँहरूले मेरो पार्टीमा त असहयोग भन्ने भयो, त्यही भएर मलाई 2/3 दिनुहोस्, ठुलो पार्टी बनाउनुहोस् भनेर जनताले पत्याउनेवाला छन्। नेता भनेको त जसले आफ्नै पार्टी आफ्नै घर मिलाउन सक्दैन, त्यसलाई फेरि जनताले फेरि जनमत दिन सक्छन्। के मुद्दा हो? तपाईँहरू ड्राउनु भयो क्या चुनावमा पनि जाने, एमाले कङ्ग्रेस पनि ड्रायो अरे भन्ने कुरा। केपीओलाई जतिखेर मन लाग्यो त्यतिखेर चुनावमा देशको ऐन छ, कानुन छ, संविधान छ। केपीओलाई जतिखेर मन लाग्यो घरमा उहाँको श्रीमतीले नुन बढी हालिदिनु भयो, निर्वाचन। उहाँलाई जतिखेर मन लाग्यो त्यतिखेर निर्वाचन हुन्छ। चुनाव संविधान छैन, कानुन छैन, संसदमा रहेका पार्टीहरूको मात्र निर्वाचन हो यो। यदि चुनावको पूर्व सन्ध्यामा हुनुहुन्छ, तपाईँहरूको पार्टीभित्र पनि अहिले पनि एक किसिमको विवाद नै छ, सहमति हुन सकेको छैन। खास गरी शेखर कोइरालाहरूको अहिले पनि असन्तुष्टिहरू एडजस्ट गर्ने सवालमा सभापति तयार हुनुहुन्न। यसको प्रभाव आउँदो चुनावसम्म यदि गठबन्धनमै जानुभयो भने त्यसको एउटा प्रभाव पर्ला, एक्लै चुनावमा जानु पर्यो भने पार्टीको आन्तरिक यो विवादलाई कसरी व्यवस्थापन गर्ने? अनि एउटा कुरा के छ भने नि, हाम्रो सभापतिज्यूको अन्तिम कार्यकाल हो। तपाईँले पछिल्लो पटक भारतीय संस्थाका बारेमा धेरै कार्य सम्पादनका लागि धेरै 10 वर्ष भयो तपाईँहरूको त पेन्डुलम भयो होइन। हाम्रो सभापतिले मलाई लाग्छ अब अहिले यो अन्तिम कार्यकाल भयो भने उहाँले यसपछि कसलाई बनाउनका निम्ति के गर्नका निम्ति पार्टीभित्र विवाद सिर्जना लिएको। दोस्रो कुरा, नेपाली कङ्ग्रेस पार्टी गठबन्धन भए पनि नभए पनि हाम्रो पार्टीको कुनै पनि तलको शेखर कोइराला र शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण सिटौला, विमल नेतृत्व कुनै पनि नेताहरू
गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङ, पूर्णबहादुर खड्का, प्रकाश महत, जोसुकै नेताहरू, गृहमन्त्री, कुनै पनि नेताहरू एक भएर हामी चाहे हामी एक्लै चुनाव लड्दा पनि चाहे गठबन्धन चुनाव लड्दा पनि पार्टीभित्र दुई मत भएर कांग्रेसलाई कसैले हराउनु पर्दैन रे क्या तपाईँहरुकै भाइहरु त्यही भित्रैकालाई तर यो पालि मिलाउनु भने अन्तर्घातले हार्नुहुन्छ कांग्रेसको महाधिवेशन हुँदैन, कांग्रेसमा प्रजातान्त्रिक प्रतिस्पर्धा हुँदैन भन्ने थियो नि त। हामीले त्यत्रो 10-10 लाख क्रियाशील सदस्यता, कति पार्टीबाट हाम्रो पार्टीमा मान्छेहरू आएका थिए, हामीले सरल ढङ्गले क्रियाशील सदस्यता टुङ्ग्यायौँ। यस्तो कोरोनाको बीचमा सरल ढङ्गले पार्टीको महाधिवेशन गऱ्यौँ। नेपाली कांग्रेस पार्टी एक्लै चुनाव लड्दा पनि गठबन्धन बनाएर परिस्थिति बन्यो, त्यो गर्नै पर्ने बाध्यता सिर्जना भयो, अरूका निम्ति पनि भयो। 5 दल मिलेर एमालेसँग लड्नुपर्ने दिन आएछ है। ओहो, यस्तो पनि आउँदो रहेछ राजनीति। त्यस्तो नभन्नुहोस्। अहिले कांग्रेसले 5 दल मिलेर सरकार पनि त बनाउनु पर्यो नि त संविधान जोगाउनका निम्ति। हिजो वाम मोर्चाका 7वटा कम्युनिस्ट पार्टीलाई लिएर आन्दोलन पनि त राजाको विरुद्ध लड्नु पनि पर्यो हो नि त। हिजो जङ्गलका माओवादीहरू, बन्दुक समातिरहेका माओवादीहरू र सडकका प्रतिगमन आधा सच्चियो भन्ने पार्टीले गिरिजाप्रसाद कोइरालालाई सँगै लिएर परिवर्तन क्रान्ति गर्नुभयो हो नि त। त्यो जनताको भावना तत्कालीन राजनीतिक परिस्थिति। प्रकाशजी, जस्तो अहिले पनि कांग्रेसका धेरै कार्यकर्ताहरूको एउटा भइस चाहिँ के छ भने विगतमा चितवनमा भएको थियो नि प्रचण्डसँगको एउटा तपाईहरुको विगतको स्थानीय तहको जस्तो अब नहोस् भन्ने समग्र एउटा कांग्रेसी जनहरू या कांग्रेसी कार्यकर्ताहरूको छ। त्यस्तो भयो भने फेरि कांग्रेसलाई कांग्रेसी भनेर छाती पिट्न चाहिँ फेरि लाजै मर्दो हुन्छ कि भन्छन्। यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँ? हिजो रेणु दाहाललाई जिताउन जुन त्यहाँ गरियो नि तपाईँहरूले आफ्नै पार्टीका विरुद्ध या आफ्नै पार्टीलाई भोट नहालेर हँसिया हतारमा हाल्नुपर्ने दिन आएपछि कांग्रेसीहरूले कांग्रेसी भन्ने दिन आउला र फेरि? यसमा 2-3वटा कुरा छ। यसमा म के भन्छु भने तत्कालीन अवस्थामा हामीले के भन्यौँ भने हामीले रेणु दाहाललाई भोट हालेकोमा हामीले शेरबहादुर दाइले कांग्रेसलाई माओवादीसँग गठबन्धन गरेको कुरामा पार्टीको व्यापक ठुलो आलोचना हो। पछि माओवादी र एमाले मिलिसकेपछि कांग्रेस चुनावमा पराजय भइसकेपछि फेरि शेरबहादुर दाइको आलोचना भयो, माओवादीले मिलाउन सकेन भनेर। दुईटै दृष्टिकोणले सँगसँगै लिएर जानुपर्छ कि। त्यसैले एउटा कुरा के छ भने राजनीतिक कुराहरू भनेको तत्कालीन अवस्थामा के अरे मुद्दाहरूले धेरै कुराहरू निर्धारण गर्छ। गिरिजाप्रसाद कोइरालाले हरेक दिन माओवादी सशस्त्र जनयुद्धमा सशस्त्र विद्रोहमा चाहिँ हरेक दिन 2-4 5जना कार्यकर्ताको आरेघाटमा आँसु चुहाउँदै झन्डा उडाएर फर्किनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला। एकतिर सडकमा राजाका विरुद्ध लडिरहेका थियौँ, अर्कोतिर माओवादीबाट कांग्रेसमा मारिएका कार्यकर्ता काठमाडौँ ल्याएर आरेघाटमा जलाइरहेका थियौँ। तिनैसँग मिलेर हामीले उनीलाई शान्तिपूर्ण राजनीतिमा रूपान्तरण गरेर आज बहुदलीय प्रतिस्पर्धामा ल्याएको हो। त्यो पार्टीको इतिहास हामीसँग छ नि त। बल्कि नि अब कांग्रेसलाई पनि के भन्छ भने कांग्रेसले पनि मान्छे मारे हो, कांग्रेस पनि जनविद्रोह गरेर आएको, बन्दुक बोकेर आएको भन्छन् नि। तर कांग्रेसको बन्दुक बोक्ने, एमालेको बन्दुक बोक्ने र माओवादीको बन्दुक बोक्ने आकाश जमिनको फरक छ कि। तपाईँले झापा विद्रोहमा केपी शर्मा ओलीहरूले कांग्रेसका मान्छेको मात्रै टाउको रेटेको हो नि त, अरू कसैको रेटेको होइन। एमाले रुकुम र रोल्पाबाट जनविद्रोह सुरु गर्दै गर्दाखेरि कांग्रेसका मान्छेहरूको मात्रै गर्दन हेटेर जनयुद्ध सुरु गरे हो नि त। प्रहरी होइन, आर्मी होइन, तर कांग्रेसले राज्य सत्ताका जो मानिसहरू छन् आर्मी र पुलिससँग मात्रै विद्रोह गरे। त्यतिखेर पनि नेपालमा छोटोमा कम्युनिस्टहरू थिए होला, पञ्चायतका पनि मान्छे थिए होला नि त कांग्रेसलाई सुराई गरे, तर ती मान्छेहरूलाई पनि कांग्रेसले केही गरेन कि हो। त्यसैले कस्तो हुन्छ भने कांग्रेसले यी सबै कुराहरूको व्यवस्थापन गर्ने, सबैलाई सन्तुलनमा लिएर जाने, सबैको नेतृत्व गर्न सकेका कारणले नै कांग्रेस भएको छ नेपालमा। हस्, स्थानीय तहको निर्वाचन आउँदैछ, तपाईँहरूको पार्टीले जुन अपेक्षित रूपमा परिणाम आओस्, चाँडै अब चुनावी माहौल तात्दैछ प्रकाशजी, संसद खुलोस्, तपाईँहरूका यो बिजनेसहरूले एउटा सुचारू होस्, संसद सुचारू होस्, सँगै अब बिजनेसहरूलाई पनि अगाडि बढाउनुहोस्। यो एमसिसीको विषय पनि बडो पेचिलो बनेको छ, लगायतको विषयहरू छन्, सरकारको गति अगाडि बढ्नुपर्ने छ। समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, म धन्यवाद दिन चाहन्छु। मेरो पार्टी र मेरो दृष्टिकोण राख्नुभयो, धेरै धेरै। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाको मान्य सांसद, आजको यो विशेष अङ्कमा हामीसँग नेपाली कांग्रेसका चर्चित नेता प्रकाश रसाइली स्नेहीजी हुनुहुन्थ्यो। उहाँसँग यो पछिल्लो समयको विकसित राजनीतिक घटनाक्रम र विशेषतः यतिखेर संसद सुचारू हुन सकेको छैन, संसदको गतिरोध अन्त्यका निम्ति कांग्रेसले खेल्नुपर्ने भूमिका र प्रतिपक्षी दल एमालेसँगको सत्ता समीकरणमा के नयाँ फेरबदल आउन सक्ला, एमसिसीकै कारणले गर्दा सत्ता गठबन्धन के तलमाथि हुन सक्ने सङ्केत छ या छैन, र आउँदो चुनावहरूमा या आउँदो आवधिक निर्वाचनमा चाहिँ कांग्रेसको स्ट्यान्ड के हुन्छ, कांग्रेस गठबन्धनमै जान्छ या एकल रूपमा चुनावी प्रतिस्पर्धामा हुमिन्छ, यी लगायतको विषयमा समग्र पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो, यहाँप्रति आभार व्यक्त गर्दै कार्यक्रमको आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।